हेलो एभ्रिवान। आज चाहिँ हामी पाइथागोरस थ्योरमको बारेमा बुझ्छौँ। यो म्याथमेटिक्सको म्याथको चाहिँ क्लास 10 को अथवा क्लास 9 को ट्रिगोनोमेट्रीको होल ट्रिगोनोमेट्रीको बेसिस हो पाइथागोरस थ्योरम चाहिँ। र त्यो थ्योरम बुझ्नुभन्दा अगाडि चाहिँ हामी थोरै यो रिलिजन ब्याकग्राउन्ड हेरौँ है त। यदि तपाईँ हिन्दू हुनुहुन्छ भने तपाईँलाई चाहिँ ब्रह्मा, विष्णु र महेश्वरको बारेमा त पक्कै थाहा छ होला। ब्रह्मा, विष्णु र महेश्वर गडहरू तीनटा छन् हिन्दुजममा, ब्रह्मा, विष्णु र महेश्वर। ब्रह्मा क्रिएट गर्ने, विष्णुले सबैलाई ब्यालेन्स गर्ने र महेश्वरले चाहिँ डिस्ट्रोय गर्ने। लास्ट टाइम हामीले शिवरात्रिमा चाहिँ महेश्वर यानि कि शिव भगवानको चाहिँ सेलिब्रेसन पनि गऱ्यौँ है त। यो तीनटा भगवानहरूले चाहिँ यो होल नेचरलाई चाहिँ रन गराउँछ भनेर हामी विश्वास गर्छौँ। क्रिएट गर्ने, ब्यालेन्स गर्ने र डिस्ट्रोय गर्ने, यसरी बुझ्छौँ हामी चाहिँ हिन्दुजममा। अनि त्यसै गरेर यो क्रिस्चियनिटीमा पनि हाम्रो यो तीनटा चिजको कम्बिनेसनले क्रिस्चियनिटीलाई डिस्क्राइब गर्न सक्छौँ। फादर, सन र होली स्पिरिट। फादर भनेको गड, फेरि यो फादरलाई गडलाई चाहिँ हाम्रो मुस्लिममा चाहिँ अल्लाह पनि भन्छौँ। अनि त्यसपछि सन भनेको जिजस क्राइस्ट, अनि होली स्पिरिट भन्नेलाई चाहिँ हामी पवित्र आत्मा पनि भन्ने गर्छौँ है त। फादर, सन र होली स्पिरिटले चाहिँ नेचरलाई रन गराउँछ भनेर क्रिस्चियनिटीमा विश्वास गरिन्छ भने यो हिन्दुजममा चाहिँ हामी ब्रह्मा, विष्णु र महेश्वरले नेचरलाई रन गराउँछ भनेर बुझ्छौँ। अब हाम्रो क्वेसन्स चाहिँ पाइथागोरस थ्योरममा यसको बारेमा कुरा गर्नुको मेन रिजन भनेको चाहिँ किन तीनटा, 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा, 10वटा जति पनि हुन सक्थ्यो, तर 3 नै किन? वाइ 3? किन 3जना नै गड? जस्तै क्रिस्चियनिटीमा चाहिँ फादर, सन, होली स्पिरिट त मदर पनि हुन सक्थ्यो, डटर पनि हुन सक्थ्यो, किन भएन? अनि ब्रह्मा, विष्णु, महेश्वरमा पनि अरू पनि त गडको कुनै एउटा क्रिएट नाम राख्न सकिन्थ्यो, तर किन राखिएन है त। हाम्रो यो रिलिजन भनेको हाम्रो यो पुरानो क्लासिकल फिलोसफीहरूमा चाहिँ तीनटै चिजलाई किन इन्क्लुड गरियो त है त। यसको क्वेसन त हामीलाई थाहा छैन, हामीसँग विश्वास गर्छौँ। सायद तपाईँहरूले विश्वास गर्नुहुन्छ होला, अथवा कोही तपाईँहरू सेकुलर पनि हुनुहुन्छ भने। बट हामीलाई क्वेसन चाहिँ सेकुलर हुनुहुन्छ भने क्वेसन चाहिँ किन हाम्रो यो रिलिजनको फिलोसफीमा चाहिँ तीनटा चिजलाई चाहिँ राखियो त, किन राखियो त है त। त्यस्तै गरेर म्याथमेटिक्सको बेसमा पनि यो ट्रायङ्गल भन्ने एउटा सेप छ, अनि ट्रायङ्गलमा तीनटा साइडहरू छ। हेर्नुहोस् है त, यो रिलिजनमा पनि तीनटा नोटेबल रिलिजन भयो हाम्रो हिन्दुजम र क्रिस्चियनिटी, त्यसमा पनि थ्री को कन्सेप्ट छ भने हाम्रो यो ट्रायङ्गलमा पनि 3 छ है त। अब यसकै बेसमा भएर हामी राइट एङ्गल ट्रायङ्गललाई थोरै डिफाइन गर्नेछौँ। र राइट एङ्गल ट्रायङ्गलको बारेमा बोल्नुभन्दा अगाडि चाहिँ हामी अलिकति यो राइट एङ्गल ट्रायङ्गलको बारेमा अलिकति बढी रिसर्च गरेका एकजना फिलोसोफर र म्याथमेटिसियनको बारेमा हेरौँ। उनी हुन् पाइथागोरस। पाइथागोरस चाहिँ इटालीमा जन्मेका थिए, यसरी ग्रिकमा, यहाँ ग्रिकमा यो ब्रिटानिका.com को अनुसार चाहिँ पाइथागोरस ग्रिकमा जन्मेका थिए। उनी जन्मेको चाहिँ 490 BC-मा, भनेको मतलब क्राइस्टभन्दा अगाडिको टाइममा है त, जतिखेर यो अहिलेको मोडर्न यो थिङ्किङ प्याटर्नहरूको चाहिँ भर्खरै डेभलप भइरहेको थियो। अनि उनी उसको डेथ भएको टाइम चाहिँ 490 BC भनेर ब्रिटानिका.com ले भनेको छ। अब पाइथागोरस यो 570 को BC-मा जन्मेका पाइथागोरसले चाहिँ आफ्नो लाइफ टाइममा चाहिँ यो राइट एङ्गल ट्रायङ्गलको बारेमा अलिकति बढी रिसर्च गरे अरूले भन्दा, र उनी चाहिँ एकजना ओभर थिङ्कर थिए। अहिलेको साइन्सको भाषामा भन्दा चाहिँ उसलाई ओभर थिङ्कर भन्नु पर्ला, हाम्रो कमनरको भाषामा पनि उसलाई ओभर थिङ्कर भन्नुपर्छ होला। अनि यी ओभर थिङ्कर पाइथागोरसले चाहिँ यो 570 BC को टाइममा चाहिँ ट्रायङ्गलको बारेमा धेरै अब्सेस भएर सोचेका थिए। उसलाई ट्रायङ्गल चाहिँ एकदमै रमाइलो लाग्थ्यो, किन डिफ्रेन्ट ट्रायङ्गलको सेप बनाएर ऊ एक्लै बाल्लामा ट्रायङ्गलको सेपहरू बनाएर चाहिँ सोचेर हराउने गर्थे। अब यो ट्रायङ्गलहरूमध्ये पाइथागोरस चाहिँ स्टप भयो एउटा रमाइलो ट्रायङ्गलमा, जुन ट्रायङ्गल थियो राइट एङ्गल ट्रायङ्गल। राइट एङ्गल ट्रायङ्गलमा चाहिँ 3टा साइड अभियसली हुने नै भयो, अनि एउटा एङ्गल चाहिँ 90 डिग्री हुने गर्छ। अनि पाइथागोरसले के गर्दै भन्दाखेरि यो लङ्गेस्ट साइड, यो जुन यो लेन्दी साइड छ, यसको नाम चाहिँ उसले हाइपोटेन्युस राख्थे। यसो हेरे राम्रो लाग्यो उसलाई। अनि अर्को साइडको नाम चाहिँ उसले पर्पेन्डिकुलर, र अर्को थर्ड साइडको नाम चाहिँ उसले बेस राख्थे। अब पाइथागोरसलाई प्रब्लम के थियो भने यो P र B चाहिँ डिफ्रेन्सिएट गर्नको लागि अलिक गाह्रो भयो।
अब गाह्रो भइसकेपछि यसलाई सजिलो गराउनको लागि चाहिँ पाइथागोरसले एउटा कन्सेप्ट लिएर आए रिफरेन्स एङ्गल भनेर एङ्गल पनि राख्दियौँ भनेर है त। अनि एउटा रिफरेन्स एङ्गल राखिदिए थेटा अल्फा गामा जे राख्न पनि पाउँछौँ हामी। थेटा बढी युज हुने भएर हामीले थेटै राख्थ्यौँ। यो थेटा अल्फा गामा यो के यो जुन ओडहरू हामी म्याथमेटिक्समा जुन बढी युज गर्छौँ साइन्सकै फिल्डमा भनौँ यो चाहिँ ग्रिक ओडहरू है। अब यदि पाइथागोरस अथवा कुनै पनि फिलोसफरहरू अहिलेको जुन त्यो मोडर्न साइन्समा युज हुने ओडहरू चाहिँ ग्रिकबाट आएको छ। यदि नेपाली साइन्टिस्टहरू भएको भए चाहिँ थेटाको ठाउँमा क ख ग हुन्थ्यो होला होइन। एङ्गल क एङ्गल ख एङ्गल ग भनेर खैरेलले पनि पढ्थ्यो होला। कसरी पढ्थ्यो होला खैरेलले त एङ्गल क एङ्गल ख भ्यालु अफ क इज भनेर यसरी पढ्थ्यो होला है त। अब ग्रिक साइन्टिस्ट ग्रिक फिलोसफरहरूले त्यो टाइममा रिमार्केबल काम गरे, त्यही भएर उनीहरूको रेस्पेक्टमा पनि हामी थेटा अल्फा गामाहरूलाई युज गर्ने गर्छौँ। अब पाइथागोरस थ्योरमले चाहिँ राइट एङ्गल ट्रायङ्गलमा जुन अब्सेस भएर ओभरथिङ्क गरेका थिए त्यहाँनिर उसले नाम पनि राखिदिइसक्यो। अब हेर्नुहोस् है त हाइपोटेनियस पर्पेन्डिकुलर र बेस नाम पनि राखेका छन् पाइथागोरसले। अनि यो नाम राखिसकेपछि चाहिँ पाइथागोरसले चाहिँ के गरे भन्दाखेरि चाहिँ यिनीहरूको डिफ्रेन्ट रेसियो बनाउन थाले। यत्तिकै जे मन लाग्यो त्यही सबै कतिवटा रेसियो बन्छ सबै रेसियो बनाइदिए। पी बाई एच बी बाई एच पी बाई बी एच बाई पी एच बाई बी बी बाई पी जे मन लाग्छ त्यही रेसियो टन्नै बनाइदियो। अब हेर्नुहोस् है तपाईँले योभन्दा अरू रेसियो बनाउन मिल्दैन है। यहाँ कुनै छ त एच बाई एच 1 भइहाल्यो, त्यो क्यान्सल आउट हुने भइहाल्यो, त्यो 1 आउने भयो। त्यो रेसियोहरू चाहिँ आफै क्यान्सल आउट भयो, पाइथागोरसले वास्ता गर्नेन्। अनि यो रेसियोहरूमा चाहिँ पाइथागोरसले सोचेर बसे, यसो ओभरथिङ्करको काम हो, यसो ओभरथिङ्क गरिरहेछन्। यसो हेरे पी बाई एच बी बाई एच पी बाई बी एच बाई पी एच बाई बी र बी बाई पी। अब उसले चाहिँ यो रेसियोहरूको नाम राखिदिने सोचेछन्। उसको साथीहरू त कम थियो होला होइन, ओभरथिङ्कर सोचेर बसिरहने मान्छे साथी को हुन्छ र। अनि यसको नाम राखिदियो उसले साइन। उसको साथी भयो, अब एउटा साइन साथी भयो। अनि अर्कोको नाम राखिदिए कस, अर्कोको नाम राखिदिए ट्यान। यसको नाम चाहिँ उसले कसेक राख्दैछन्, साथीको नाम राख्दैछ उसले कसेक। यसको नाम चाहिँ उसले यसो सोचेछन् अनि सेक राख्दैछन्। अनि अर्कोको नाम चाहिँ उसले पट राख्दैछन्। अनि यो साथीहरूको नाम पनि राखियो। अब पाइथागोरसले के गर्ने त, अब साथी पनि भयो। साथी पनि भइसकेपछि चाहिँ यसो सोचेको यहाँनिर एउटा रिफरेन्स एङ्गल पनि राख्नु पर्ने भयो। किनकि हेर्नु है त यहाँ पी र बी चाहिँ छुट्याउनको लागि गाह्रो छ। छुट्याउनको लागि गाह्रो भएर चाहिँ उसले थेटा यहाँनिर इन्ट्रोड्युस गराएका थिए। अब थेटाले चाहिँ के गर्यो भने उसको साथीको थर पनि राखिदिने भयो। साइन नाम मात्रै थियो, अब थर पनि थेटा। अब यो साइन थेटा पी बाई एच भनेको चाहिँ के हो भने यो थेटा यहाँनिर हुँदाखेरि हाम्रो यो राइट एङ्गल ट्रायङ्गलमा यहाँनिर थेटा हुँदाखेरि चाहिँ यो थेटा भएको साइडलाई चाहिँ हामी बी भन्छौँ र अर्को साइडलाई चाहिँ हामी पी भन्छौँ। यो थेटाले चाहिँ बी र पीलाई डिफ्रेन्सिएट गर्न हेल्प गरिदिएको छ है त। थेटा जहाँनिर छ त्यो साइडलाई चाहिँ हामी बी भन्छौँ अनि अर्को साइडलाई चाहिँ पी भन्छौँ र लङ्गेस्ट साइडलाई हामी सधैँ हाइपोटेनियस भन्छौँ। अब यो रिफरेन्स एङ्गल लिएपछि साथीहरूको थर पनि राख्नु पर्यो। अब साइन थेटा कस थेटा ट्यान थेटा कसेक थेटा सेक थेटा र कट थेटा। ल अब साथीहरूको नाम थोर दुइटै भयो, सबैलाई इक्वल बनाइदिए पाइथागोरसले। यसो हेरेको कसैलाई पनि डिस्क्रिमिनेट भएन नि त, सबैको थर थेटै थेटा भयो, सबै हिरो भयो होइन त। अब कास्ट डिस्क्रिमिनेसन पनि नहुने भयो यो रेसियोहरूमा। अनि त्यसपछि अब यो रेसियोहरू बनाइसकेपछि चाहिँ पाइथागोरसले अर्को के पनि गरेको थियो भन्दाखेरि योसँगै चाहिँ अर्को चाहिँ यो एचको स्क्वायर र उसले चाहिँ पीको स्क्वायर अनि बीको स्क्वायरलाई चाहिँ यसो सोचिरहेको थिएँ, खेलाइरहेको थिएँ, यसो रमाइलो गरिरहेको थिएँ। अब उसको भेटघाट गरिरहेको थिएँ यो राइट एङ्गल ट्रायङ्गलसँग। उसले यहाँनिर के पायो भन्दाखेरि चाहिँ तपाईँको एचको स्क्वायर चाहिँ सधैँ पीको स्क्वायर र बीको स्क्वायरको समसँग इक्वल हुने रहेछ। हामी यहाँ ट्राई पनि गर्न सक्छौँ। सपोज मानिलिउँ कि एचलाई हामीले 5 सपोज गरिदिउँ, पीलाई 3 र बीलाई 4 गर्दाखेरि चाहिँ 5 को स्क्वायर भनेको हाम्रो 25 हुने भयो, 3 को स्क्वायर 9 हुने भयो, 4 को स्क्वायर भनेको 16 हुने भयो। भनेको मतलब 25 इक्वल्स टु चाहिँ 9 + 16 भनेको 25 नै हो। यो 5, 3 र 4 चाहिँ यो पाइथागोरस थ्योरममा अलिक बढी रिपिट हुने नम्बर भएर यो लिएको है त हामीले। तपाईँले अरू कुनै पनि नम्बर राख्न सक्नुहुन्छ, बट एच स्क्वायर इज अलवेज इक्वल्स टु सम अफ पी स्क्वायर प्लस पी स्क्वायर।
यो चाहिँ ध्रुव सत्य नै भयो। यो चाहिँ अन्तिम सत्य अहिलेसम्मको लागि। ल यो अन्तिम सत्य भयो। यो पाइथागोरसले यो पनि पत्ता लगाएका थिए। अब यो पत्ता लगाउने पाइथागोरसले चाहिँ के गरे भन्दाखेरि चाहिँ तपाईको यो रेसियोहरू उसको 6 जना साथीहरू जो उले बनाएका छन् एउटै थर भएका, यो साथीहरूलाई चाहिँ उले स्क्वायरिङ गरेर एड गर्ने सबट्र्याक्ट गर्ने काम गर्न थाले। अब जे पाए त्यही एड सबट्र्याक्ट गर्दाखेरि गर्दा पाइथागोरस एउटा पोइन्टमा गएर चाहिँ ठ्याक्क हट्यो है। त्यहाँदेखि चाहिँ रमाइलो कुरा भेटेछन् उसले। त्यो के थियो भने साइन थीटा भन्ने साथीको स्क्वायर चाहिँ कस थीटा भन्ने साथीको स्क्वायरसँग एड गर्दाखेरि चाहिँ के आउँछ भनेर उसले यसो हेरे। साइन भनेको हाम्रो p/h को स्क्वायर उसले स्क्वायर गरेछन्। अरु पनि है p/h b/h हरू पनि एड सबट्र्याक्ट गरेका थिए, तर त्यो चाहिँ त्यति साह्रो युजफुल अथवा काम लाग्ने भएन। पाइथागोरसले त्यसलाई चाहिँ मेटेर फाल्दे। अनि त्यसपछि यो साइन थीटाको स्क्वायर र कस थीटाको स्क्वायर चाहिँ एकदम नोटेबल थियो है। यहाँनिर चाहिँ उसले के पाए त, अब अर्को कस थीटा भनेको b/h अनि यसो स्क्वायरिङ यो डिभाइड गर्दै हेरेको p²/h² भएछ अनि b²/h² भएछ। अब हेर्नुस् त हाम्रो h² त कमन लिन मिल्यो अनि p² + b² माथिको एड गर्न पाइयो। अब p² + b² त हाम्रो पाइथागोरस थ्योरम यो फेमस थ्योरमले चाहिँ h² हुन्छ भनेर भनिरहेछ। h²/h² भनेको 1 लौ जा 1 आयो। अब पाइथागोरसलाई खुब रमाइलो लागेछ, नाचेछन् एकछिन है त। अब त्यसपछि उसले यसलाई चाहिँ फर्मुला बनाइदिए। sin² थीटा + cos² थीटा = 1। अब यो फर्मुला आयो। अब यस्तै गरेर उसले अरु एड सबट्र्याक्टहरु गरेको चाहिँ के थियो भने sec² थीटा - tan² थीटा यो पनि इक्वल गर्दा चाहिँ 1 आउने रहेछ। अनि अर्को यसै गरी अर्को चाहिँ उसले गरेका थिए cosec² थीटा - cot² थीटा = पनि 1 हुने रहेछ। यो तीनटा चाहिँ उसले फर्स्टमा फर्मुला क्रिएट गर्दिए। यो sec² थीटा - tan² थीटा पनि तपाईले ट्राई गर्न सक्नुहुन्छ। यो sin² थीटा + cos² थीटा जस्तै गरेर एक्ज्याक्टली 1 नै आउँछ। 1 आएन भने तपाईले नोबेल प्राइज पाए म्याथमा। 1 आउनै पर्छ, त्यो आउँछ नि। तपाईले ट्राई गर्न सक्नुहुन्छ। यसै गरेर उसले यो एड सबट्र्याक्ट गरेका थिए। अर्को मल्टिप्लाई डिभिजन पनि गर्दिए। मल्टिप्लाई र डिभाइडर पनि गरे। यसो हेरेको उले मल्टिप्लाई गर्दाखेरि चाहिँ sin थीटालाई चाहिँ उसले चाहिँ cosec थीटासँग मल्टिप्लाई गर्दिए। अनि sin थीटाको भ्यालु त p/h हो, cosec थीटाको भ्यालु h/p। अनि मल्टिप्लाई गर्दाखेरि हेर्दै यो काट्यो। अब काटेपछि त 1 आयो। लौ जा पाइथागोरसलाई फेरि रमाइलो लागेछ, खुब रमाइलो लागेछ। पाइथागोरसलाई रमाइलो लागिसकेपछि चाहिँ यसले यहाँबाट पनि फर्मुला बनाइदिए है त। एकछिन है त, यहाँ फर्मुला लेखौँ हामी। पाइथागोरस थ्योरमले पाएको फर्मुला, त्यो फर्मुला थियो sin थीटा टाइम्स cosec थीटा = 1। यो पनि फर्मुला भइदियो। अनि अर्को पनि उसले यसरी मल्टिप्लाई गरेर हेर्दाखेरि चाहिँ sec थीटा र cos थीटा पनि मल्टिप्लाई गर्दाखेरि चाहिँ एक्ज्याक्टली 1 आउने रहेछ। यो 1 आएको भ्यालुलाई चाहिँ उसले लेखेर राखे है त। किनकि यो म्याथमेटिक्सहरुलाई चाहिँ ठ्याक्क 1 और 0 भ्यालु आउँदा चाहिँ खुब खुसी लाग्ने रहेछ यो पाइथागोरस ओभरथिंकरलाई पनि। अनि यहाँनिर पनि उसले tan थीटा र cot थीटा मल्टिप्लाई गर्दा पनि 1 आयो। अनि यसलाई चाहिँ हामी अहिले चाहिँ फर्मुला भनेर पढ्छौं। हेर्नुस् है त, हामीले यहाँ माथि लेखेका थियौं sin² थीटा + cos² थीटा = 1, अनि sec² थीटा - tan² थीटा = पनि 1, cosec² थीटा - cot² थीटा पनि 1, sin थीटा टाइम्स cosec थीटा पनि 1, sec थीटा टाइम्स cos थीटा पनि 1 र tan थीटा टाइम्स cot थीटा पनि 1। अब यो चीजलाई चाहिँ हामी अहिले चाहिँ फर्मुला भनेर पढ्छौं। यो चाहिँ यो पाइथागोरसले त्यो टाइममा फर्मुलालाई चाहिँ क्रिएट यसरी हिट एन्ड ट्रायल गर्दाखेरि क्रिएट भएको थियो।
ल अब यो चाहिँ हाम्रो ट्रिगोनोमेट्रीको बेसिक फर्मुलाजहरू भयो। यो फर्मुलाहरूलाई तपाईँले यो पी बी एच को टर्ममा चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ सधैँ इक्वल आउँछ। अब यो फर्स्टको फर्मुला हेरौँ, जुन चाहिँ थियो साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इक्वल्स टु 1। यहाँबाट चाहिँ हामीले पछि लेटर अन के गर्यौँ भने त्यस भए त साइन स्क्वायर थीटा इक्वल्स टु भने 1 माइनस कसलाई उता लगिदियो भने त माइनस हुने भयो। कस स्क्वायर थीटा त हुन्छ नि त, साइन स्क्वायर थीटा इक्वल्स टु कस स्क्वायर थीटा पनि हुने भयो, 1 माइनस कस स्क्वायर थीटा पनि हुने भयो। यो पनि हाम्रो फर्मुला भइदियो। अनि अर्को जुन यो फर्मुला थियो हाम्रो, अर्को चाहिँ सेक स्क्वायर थीटा माइनस ट्यान स्क्वायर थीटा इक्वल्स टु 1। यसलाई पनि हामीले के गरेर फर्मुलाको रूपमा युज गर्छौँ भने ट्यान थीटालाई उतापट्टि अर्को साइडमा लग्दियौँ भने त इक्वलिटी साइडको अर्को साइडमा, त्यो अर्को साइडमा लाँदाखेरि माइनस चाहिँ प्लस हुने भयो। सो 1 प्लस ट्यान स्क्वायर थीटा। अनि अर्को भने कसेक स्क्वायर थीटा इक्वल्स टु 1 प्लस कट स्क्वायर थीटा हामी लेख्न सक्छौँ। यसलाई मैले डाइरेक्ट लेख्थेँ। यसरी चाहिँ हाम्रो ट्रिग्नोमेट्रीको फर्मुलाहरू फर्म भएका छन्। यो कसरी फर्म हो भन्दाखेरि चाहिँ पाइथागोरस भन्ने एकजना जिनियसले, फ्रस्ट्रेटेड ओभरथिङ्कर अहिलेको भाषामा भन्दाखेरि चाहिँ, इफ यु आर फ्रस्ट्रेटेड एज वेल, तपाईँ पनि जिनियस हुनसक्छ है। यसो टेस्ट गरी हेर्नु, आफ्नो ओभर थिङ्किङलाई चाहिँ मजाले युज गर्नु। इभन ओसोले पनि के भन्थे भन्दाखेरि चाहिँ डिप्रेसन इज अ गिफ्ट भन्ने गर्थे, डिप्रेसन इज अ गिफ्ट भन्ने गर्थे हैन ओसोले। अनि डिप्रेसन, तपाईँ फ्रस्ट्रेटेड डिप्रेसन हुनुहुन्छ भने चाहिँ तपाईँमा पनि साइन चाहिँ के हो भने यु आर मोर लाइकली टु बी पाइथागोरस अर एनी अदर फिलोसोफर अर साइन्टिस्ट है त। ल यति थियो हाम्रो यो पाइथागोरसको राइट एङ्गल ट्रायङ्गलबाट फर्म भएको फर्मुलाहरू। यो फर्मुलाहरूलाई तपाईँले हिट एन्ड ट्रायल गर्न सक्नुहुन्छ। यो सबै भ्यालुजहरू चाहिँ यदि मिलेन भने तपाईँले हाम्रो कमेन्टमा गर्नु होला। हामी तपाईँको नाम चाहिँ नोबल प्राइजको लागि, म्याथमेटिक्सको नोबल प्राइजको लागि अप्लाई गरिदिन्छौँ। खैर हामीले गर्नु त मिल्दैन, तैपनि यसो भनिदिएँ, त्यो कहिले पनि रङ हुँदैन, राइट हुनैपर्छ। करोडौँचोटि हाई स्कुल र स्कुलहरूमा यो चाहिँ ट्राई गरेका थिएँ। यो तपाईँको अब यो चाहिँ बेसिस भयो होइन। तपाईँले अरू फर्मुलाहरू मजाले टन्नै बनाउन सक्नुहुन्छ है। जस्तै यो साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इक्वल्स टु 1 बाट हामीले के फर्मुला बनायौँ भन्दाखेरि चाहिँ साइन स्क्वायर थीटा इक्वल्स टु 1 माइनस कस स्क्वायर थीटा बनाउँछौँ नि। त्यस्तै गरेर तपाईँले चाहिँ कस स्क्वायर थीटा इक्वल्स टु 1 माइनस साइन स्क्वायर थीटा पनि बनाउनु मिल्यो भयो। यो फर्मुलाहरू तपाईँले आफै फर्म गर्नु होला। यति थियो आजको लागि। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। प्लिज आफ्नो साथीहरूलाई पनि आउँदैन होला ट्रिगोनोमेट्रीको यो फर्मुला कसरी फर्म भयो भने थाहा छैन होला। साथीहरूलाई तपाईँले आफै भन्नु पनि एकदम राम्रो हो, तपाईँको पनि नलेज बढ्छ। यस्तो तपाईँलाई भन्न झ्याउला होइन, यसो हाम्रो भिडियोको लिङ्क पनि टुच्च पठाइदिनु होला है त। थ्याङ्क यू भेरी मच फर वाचिङ टिल नाउ। सी यू इन नेक्स्ट भिडियो।